परमेश्वर माता दुर्गे रक्षा गर भन्ने चिता कुरा पुगोस्। ओम जय जगदीश्वर हरे, थानकोट चढिन्छ भरे, बारुली कमर परेका तरुनी जम्मै चहरमै पाइन्छ रे। ओम जय जगदीश्वर हरे। माता दुर्गे यो झिल्केको रक्षा गर माता। जय अम्बे। गुरुजी काला लायो गुरुजी मलाई यो। गुरुजी मेरो प्राण बचाउनु गुरुजी। यो बाटो कुदाओ कि गाडी कुदाओ गुरुजी, मलाई मार्ने विचार चाहिँ क्या गुरुजी? मेरो प्राण बचाउनु गुरुजी। यो छाया कहाँबाट आयो रे गुरुजी? गुरुजी गुरुजी मलाई मार्छ गुरुले। गुरु यो बाटै कुदाएर गुरुजी। गुरुजी यो मलाई त प्रयोग गर्दैछ गुरुजी, मलाई बचाउनु गुरुजी। गुरुजी गुरुजी यो के गरेको? अहिलेसम्म 51 चोटि भइसक्यो। भन न मान, जब त 101 चोटि लड्छस् नि अनि पुरा पर्फेक्ट हुन्छस् त। अझै 50 बाँकी। गुरुजी 101 चोटि मलाई यसरी लडाउनु भयो भने मेरो शरीरमा भएको 214 हात 848 वटा हातमा विभाजन हुन्छ गुरुजी। चिल्के अब नि धेरै नगर, खुरुक्क बस् त। हुन्छ गुरुजी। बच्चो खोज्दै हुने जाउँ गुरुजी। जाउँ साइली जाउँ माइली जाउँ जाउँ पोखरा, जाउँ गुरुजी जाउँ गुरुजी जाउँ जाउँ पोखरा। पानी सिपाहीमा जाँदा त साइकलमा आउँदा जिपाईमा। गुरुजी राम्रो गीत गाउँछु नि गुरुजी, त मैले गाएपछि डराउँछ। एउटा गीत गाएको नि। क्या होता क्या जलबे तेरे पारो, दिल के टुकड़े हो गए हजारों, जान भी जाए आँखों चाहिँ नमारो, जान भी जाए आँखों चाहिँ नमारो। अर्को एउटा गाउँमा नोई नानी नोई नो, नोई नानी नोई नो, नानी नोनी नोई नोई नानी नोई नो नो, टक्कु नक्कु नहीं मरै मधुरी देची धुली बस्ते में, खाए तो नहीं हमने सस्ते में। के थोतो टेम्पो ट्याटर गरेर अलि यहाँको मान्छेहरू मेरो गर्दा हरायो भन्दै खोज्दै आइपुग्छ, बुझिस्? चुप। फेरि के भयो ठाडोलाई? बिहानदेखि हेरेर गाडी चेक गर्नु पर्दैन बेकुप? चेक गरे त नि गुरुजी, बिहानभर चेक गरेको। यो मलाई लागिरहेछ यो गाडी सोतो हो गुरु। तातो छ गुरुजी, पानी सिद्ध्या जस्तो। अनि मेरो मुख के हेरेर गएर पानी ल्याउनु त? ल्याउँछु नि। लाग्छ तँलाई ट्रेनिङ पुगेको छैन। अब 101 देखि 102 गर्नु पर्यो होइन? ट्रेनिङ ल्याइहाल्छु गुरु।
झुमका जब हिमालमा झुल्छ झुल्छ फुलको जुगनमा शीत पर्छ मलाई गाउँकुटी चल्छ चल्छ मलाई गाउँकुटी चल्छ चल्छ काफलचरी गाउँछे बनमा रम्माई रम्माई पंछी फरफराउँछे गाली सम्मै सम्मै मैले लाउने पाउँछु यो म के देख्दैछु मेरो त दिमाग नै ब्रेक फेल हुन लाग्यो कसैको नजर लाग्यो कि क्या हो गुरु को त्यो कपालचरी कपालचरी छोरी कस्तो धुवा पारेको रोटी पाकेको छैन आमा पनि कस्तो कुरा गर्नुहुन्छ भने यति छिटो रोटी पाक्छ एउटैले 20-22 खान्छन् भगवानले पनि कस्तो जान बनाइदियो होला म पकाउँछु त्यो मराको त ऋणै खा रहेछ मैले कुञ्जुनीको ऋण खाओ पनि आमा हामी यसरी कति दिन लादिने भन्नुस् त अब राम्रो काम गर्ने केटी खोजेर अमर दाइको विवाह गर्नुपर्छ आमा ओ नाम लिन नपाए अनमर्यो ओहो आमा भोग लागिसक्यो रोटी अझै पाइछैन भने मलाई त भोग मात्र हैन गुरु महा भोग लागिसक्यो तिमीहरूले कहिले पो आमा मलाई भोग लागेको छैन आज खान्नौ भनेको छ र हेर अमर अब यसरी हुँदैन तैँले बिहे गर्नै पर्छ म बुढी कति मात्र घोट्यौ तपाईँ एक्लै किन आमा यो नेप्टी पनि छ नि ए नेप्टी त दिनभरि जुम्रा हेरेर बस्छस् क्या हो यसो आमालाई सघाउन सक्दैनस् त्यही त म तपाईँहरूको नोकर्नी ए नेप्टी बढी बोल्छस् त होइन यसले बहिनीलाई किन देखिनछ भने यो बिचारी अब कति नै बसेर 2-4 महिना पछि पराएको घर गइहाल्थे त्यसपछि म बुढीले कति दुःख गर्नु रुक्क बिहा गर है मैले भनिदिएको छु फेरि बिहा ल आमा पनि जे पनि एक्लैले गर्नु हुन्छ र जे गर्नु पनि यसो एउटा केटी पनि चाहियो नि केटीको के को खाँचो हाम्रो घरमा छोरी दिन लाइन लाएर टाउको फुटाएर आउँछन् हुन्दिनुहोस् आमा हुन्दिनुहोस् मेरो लागि अहिले कसैले टाउको फुटाउनु पर्ने आमा अब
बिहा त 2-4 वर्ष गरिहाल्छु नि ए भन्न तैँले आफ्नो थुतुनो ऐनामा हेरेका छस् तेरो 2-4 वर्ष अझै कुर्ने उमेर छ नचाहिने कुरा गर्छ तैँले यसैले बिहे गर्नै पर्छ बिहा ओ गुरु बिहा त्यही चमचम पाउजुवाली पाउजु बरु यसो गरौँ न त्यही तर्फ जाउँ न बजारसम्म ड्राइभर साहब ड्राइभर दाइ हामीलाई पनि मेरासम्म पुऱ्याइदिनु न है म ड्राइभर साहब म भइहाल्छ नि तर के तर यो गाडीको साथो त्यो मोरो खलासीले लिएर गएको थियो काम अरे साले तपाईँको खलासी उठ्यो हो त्यही त हो नि तिमीले कसरी चिन्नु मेरो खलासीलाई तेरी कहाँ पराको त्यसले खलासी भनेर सुन्यो भने त्यसको दिमाग त यो गाडीको इन्जिन तात्यो भन्दा नि बढी तात्छ अझ राम्ररी सुन्यो भने त त्यसको ब्रेक फेल्ने हुन्छ म दिमाग लाउँछु यसो गर्छु म तिमीहरूको लागि त्यसको अगाडि आफै खलासी भएर जान्छु तिमीहरू यही बस्छ है चुलाएर बस्छ नि एक गुरुवर ऋषि मुनि गुरुदेव गुरुजी गुरुवर हेर्नुहोस् त मलाई एउटा ठुलो धर्म सङ्कट आइलाग्यो गाडीमा फलफुल आएर बसेका छन् अब तिनीहरूलाई सर्चमा छोड्नु पर्यो रे गुरु अनि त फलफुल कहिले खालाइछ भन् त खाने फलफुल होइन गुरु अनि के त खाने फलफुल होइन अर्कै फलफुल केटीहरू केटी हजुर मेरो गाडीमा केटी किन गुरु मेरो निम्ति त्यहाँ बजारसम्म छोडिदिनु पर्यो गुरु त्यसरी भए छोडिदिनु पर्यो म आउँछु जा भने जा गुरु जा गुरु साला ठुलो कलाकार हुनुभएछ त ल केटी हो मैले मेरो ड्राइभरलाई मतलब खलासीलाई भनिसकेँ तर आज चाहिँ पछाडि बस्नुपर्छ मसँग तिमीहरू म आज पछाडिबाटै गाडी चलाउँछु ल गुरुजी जाऊ के माल लोड भइसक्यो के गर्ने नयाँ खलासी पर्यो राम्रोसँग चलाउनै आउँदैन मैले चलाए यस्तो नहुने तिमीलाई कतै चोट लाग्यो तिमीलाई चोट त लागेको छैन अनि तपाईँलाई नि मलाई के सोच्नु भएको केही पनि होइन साँच्ची तिमीहरू कता जान लागेको मलेको बजार ए किन नि चुरा धागो किन्नलाई नि चुरा धागो मलाई नि मलाई चुरा धागो किनेको एकदम राम्रो लाग्छ के भयो यो खलासीले फेरि गाडी किन रोकेको के भयो त धन्यवाद है खलास दाइ हामी त गयौँ खलासी मलाई भने गुरुजी मलाई भनेको गुरुजी म पनि यसो बजार घुमेर आउँछु है केटी देख्ने बित्तिकै लाइन लाग्न सुरु तँलाई के गरे गुरुजी उमेरै त्यस्तै छ जाऊ जा गुरुजी गयो है दाजु यसको कति हो त्यो रुमालको 25 रुपियाँ 25 रुपियाँ यस्तो जाबो रुमालको नि 25 रुपियाँ छ्या कस्तो महँगो
भाउजी यो रातो चुरा कति हो? 30 रुपियाँ दर्जन। 30 रुपियाँ दर्जन? यस्तो जाबो चुराको 30 रुपियाँ दर्जन। पैसा सित्तैमा आएको छ क्या? किन्दिनँ म त। लाउ, तिमीलाई मनपर्ने यो रातो चुरा अनि यो कुसुमेहरू भयो। तिम्रो नाम के हो? सुन्दरी। सुन्दरीको मनमा बस्नेको होला, सुन्दरीको मनमा बस। सुन्दर, अति सुन्दर, अति सुन्दर। तिमी सारी राम्री छौ। जिन्दगीमा पहिलो पटक यो नजर कसैप्रति मोहित भएको छ। एकछिन पर्खन, म तिम्रो मुहार हेरेर आफ्नो आँखाको तृष्णा मेटाउन चाहन्छु। साँच्चै तिम्रो नाम के हो? मोहनी। मोहिनी? संसार मिलाए
पिरती जीवनको धडकन हो माया पिरती सुरिलो सरगम हो माया पिरती जीवनको धडकन हो माया पिरती सुरिलो सरगम हो मोहनी मोहनी मेरो आकाशको तिमी चाँदनी तिमी चाँदनी मेरो आकाशको तिमी चाँदनी तिमी चाँदनी निधारमा टलक्क टल्किन् माया गर्ने मायालु जुलुक्क झुल्किन् सुन्दरी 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 सुन्दरीको मन बस्ने को होला यही हो आउने क्या पर्खेपछि आउँछौ भने अब त मेरो जाने पालो रिसाउँदा नि आफ्नै खुसी हुँदा नि आफ्नै सधैँभरि तिमीले जे गरे नि आफ्नै यो बाटो कहाँ जाने हो पिरतीको गाउँ जाने हो जाउँ म पनि जान्छु तिमी जाऊ म त जान्न यो मनको रहर सुन्दरीलाई घुमाउने काठमाडौँ सहर नै नै फकाउनु पर्दैन गाउँले सुने के भन्ला कस्तो मान्छे होला काठमाडौँ जाउली पुस्तकारी खाउली रमाउली नि हो माले हो तारे हो त्यसो भनेर मलाई बेच्न लान्छ हैन हेत्तेरिका होइन भने कलिटामाले सोधा आमालाई कालीमा अघि ओह्रालीमा पछि यो केटी के भएको अनि तिमी चाहिँ हिरो भएर मेरो पछि किन आएको नि हो त म त हिरो त हो नि यो गाउँको टिटोमा झिल्के मेरो नाउँ चानी भए हिँड आधै मेरो ट्रकमा जाऊ ठुला घर छैन जहाँ एउटा ट्रक छैन नभए नि पिर छैन रत्ती भएर डर छैन हेर सुन्दरी न त मेरो घरै छ न जोबनको भरै छ खाली एउटा मन छ जानी भए यही आउँदो वैशाखैमा ओ यही आउँदो वैशाखैमा साँच्चै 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 सुन्दरी यसपालि त झ्याइ पार्दी आउने बेला हो ओहो तिमीलाई थाहा छ म यहाँ कति मुस्किल आएँ धन्य मलाई मेरो मोहिनीको मोहल तान ल्याए मोहिनी तिमी मान या नमान मेरो हृदयले तिमीलाई जीवन सङ्गिनीको रूपमा स्वीकारिसकेको छ यदि मैले तिमीलाई गुमाउनु पर्यो भने म आफ्नो प्राण किन डरायो भन त यो समाज भनेको हामी आफैले बनाएको फेरि यही समाजदेखि हामी आफै किन डराउने भन त आज म यो सारा समाजलाई देखाउँछु आऊ
आऊ मोहिनी। संसारमा यदि ठुलो कोही छ भने यो भगवान छ मोहिनी। यो भगवानलाई साक्षी राखेर म तिमीलाई जीवन साथी बनाउँछु मोहिनी। हो, त्यो मान्छेले मोहिनीलाई मन्दिरतर्फ तान्दै लगेको मैले आफ्नै आँखाले देखेको। के भनिस् तैँले? मान्छेहरूले यसलाई फुस्रो सिन्दुर पनि भन्छन्, तर जब यो सिन्दुर सिउँदोमा कोरिन्छ यसले जीवनको नयाँ गोरेटो पनि कोर्छ मोहिनी। तैँले मेरो बहिनीमाथि आँखा गर्ने हिम्मत कसरी गरिस्? आज यसको मृत्यु मेरो हातबाट हुन्छ। तपाईहरु यो लडाई बन्द गर्नुहुन्छ कि म आफूले आफूलाई सेरिएर मरौं? के तपाई चाहनुहुन्छ तपाईकी बहिनीले जिन्दगी भर विधुई भएर बसोस्? के तपाई चाहनुहुन्छ तपाईकी बहिनीले जिन्दगी भर विधुई भएर बसोस्? जीवनमा पहिलो पटक तपाईको इच्छा विरुद्ध काम गरेर तपाईको मन दुखाएकी छु। मलाई माफ गरिदिनुस् त। तँलाई थाहा छ मैले तेरो बिहा कति धुमधामसँग गर्छु भनेर सोचेको थिएँ। तँलाई झमझम पञ्चे बाजा बजाएर बिदा गर्ने, तर आज तैँले मेरो बाबा आमा माइती जे भने पनि तपाईँ नै हुनुहुन्छ। मेरो यो भुललाई आफ्नो सानो बहिनीको सानो भुल सम्झेर माफ गरिदिनुस् त। यदि त यसैमा खुसी छस् भने आखिर मैले तेरो खुसी स्वीकार्नै पर्छ।
ठिक छ, जे हुनु हो भइहाल्यो। आखिर बाँकीको जिन्दगी बिताउने तैँले नै हो। मैले मेरो एक्लै बहिनीलाई फूलको थुमा जस्तो गरेर पालेको थिएँ। उसको हरेक चाहना, हरेक इच्छा मैले आफ्नो कर्तव्य सम्झेर पूरा गरेको थिएँ। आशा छ तपाईँले पनि यसलाई त्यसै गरी राख्नुहुनेछ। मलाई आशीर्वाद दिनुहोस् कि मैले मुनिलाई पनि तपाईँले पालेको जस्तो गरी राख्न सकौँ। स्वीकार दिन त्यसको धर्म के हो, खानदान के हो, जात के हो? के को आधारमा म त्यसलाई बुहारी भनेर स्वीकारौं? के त्यसले यो गाउँमा कुनै खानदानी केटी पाएन? आमा, तपाईँ पनि कुरै बुझ्नुहुन्न। के खोज्छस् कानो आँखो? हामीलाई त ढुङ्गा खोज्दा देउता मिला सर भइरहेछ नि। होइन, के भन्छ यो? अब हेर्नुहोस्, हामीलाई चाहिएको काम गर्ने खालको केटी फेरि त्यो हृदयमा पाकेर काम गर्ने खालको केटी जस्तो पनि देखिन्छ। तैँले ठिक भने। अब त्यसलाई हामीले गोरु जोताए झैं जोताउनु पर्छ। हेर न, मलाई मात्र तिमीलाई छाडेर जान मन लाग्छ र? मन नलागे किन जानु पर्यो त? मोहिनी, ड्राइभरको जिन्दगी नै यस्तो छ। 2 दिन पूर्व 2 दिन पछि, कहिले उत्तर कहिले दक्षिण। अब मेरो जागिर नै यस्तो छ, म के गरौँ भन त? त्यसो भए तपाईँलाई म भन्दा पनि त्यो जागिर प्यारो भयो होइन त? होइन, यो संसारको हरेक कुरा तिम्रो अगाडि मूल्यहीन हुन्छ। तर बाँच्नको लागि खानुपर्छ र खानको लागि के गर्नुपर्छ, यो सृष्टिको नियम होला कि? भाउजू, तपाईँको दाइ आउनु भएको छ। दाइ आउनु भएको छ? 1 मिनट, म बाहिरै जाँदैछु। भन, म तिमीलाई के ल्याइदिउँ? रातो छ। दाइ नमस्कार। नमस्ते। भित्र पाल्नुहोस् न। होइन, ठिकै छ, अलि हतारमा छु। परिस्थिति छ, यसो बहिनी लान पाइन्छ कि भनेर। बहिनी तपाईँकै हो, जुन बेला पनि लान सक्नुहुन्छ। यसमा पनि सोधिरहनुपर्छ र दाइ। बरु मलाई यहाँ हतार नै छ, उता गाडीमा सामान लोड गरेर राखेको छ। दाइ, चिया पिएर जानु होला। होइन होइन जय साहब, म पनि एकदम हतारमा छु। बरु मिल्छ भने त्यहाँसम्म म पनि सँगै जान्छु। भइहाल्छ नि, जाउँ न त। जाउँ। बहिनी, परिस्थिति छ, भोलि जसरी भए पनि आउनु है।
अलिक सम्हालेर बोक्ला। हुन्छ हजुर। झिल्के कस्तो राम्रो सुहाएको। होइन तपाईँको गुरुजी कहिले आउनुहुन्छ? हामी कति बेर कुरेर बस्ने? हेत्तेरिका आउनुहुन्छ क्या आउनुहुन्छ। अलिकति भिड पर्छ आउनुहुन्छ। अब मेरो बाउ भने पनि आमा भने पनि गुरुजी नै हो के। अब यत्रो ठुलो बिहा भएको छ पहिलोचोटि झिल्केको। अब उहाँसँग आशीर्वाद त लिनै पर्यो नि। आउँदै हुनुहुन्छ होला। अब तिजको बेला पनि छ जेठान घरमा आउनु भएको छ भन्ने सुनेको थिएँ मैले। जेठानसँग न घरतिर गएर आउनुहुन्छ कि आइहाल्नुहुन्छ किन आत्तेको? अनि तपाईँले मलाई मुनि मुनि मनाउन लान्छ भने होइन पोखरा? लाटे सधैँ बाह्र तराएर बानी मुनि मुनि आ भनिराखेर बानी मुनि मुनि आ हो त। त्यसलाई त हनीमुन भन्छन्। हो त्यही मुनलाई त भन्दैछु नि म। त्यसैले त गुरुजीसँग छुट्टी माग्नु भनेको त। छुट्टी अब बिहे हुनुभन्दा अगाडि खोइ छोड्नुहोस् हजुर। के हो यो? चामल। के हो चामल? कहाँ लाग्छ? पुतिया। यो गाडीमा? हजुर। अझ यो गाडीमा कुनै सामान लोड हुँदैन। अनि मालिकले मारिहाल्छ नि मलाई। यो गाडीमा मात्रै होइन सकेसम्म आज नेपालभरि गाडी बन्द गर्नुपर्ने स्थिति छ। छोडौ न हजुर। को मालिक? शक्ति मालिक। मालिक सालिक के पनि होइन यो गाडीको मालिक मै हुन्छ। चामलको बोराभित्र मूर्ति कसले गर्यो यत्रो फुर्ती? मूर्ति कहाँबाट ल्याइस्यो? कहाँबाट ल्याइस्यो? गोदामबाट। गोदामबाट? गोदामभित्र अवैध कारोबार? गुरुजी यो मूर्ति तेरो हातमा कहाँबाट आयो? छिटो ताले। अब यो मूर्ति तेरो हातमा होइन पुलिसको हातमा हुनेछ। यो मूर्ति खुरुक्कन यता दिन्छस् कि तिमीहरूको सासलाई लासमा परिणत गराइदिउँ? यत्रो आँट तिमीहरूको? म तिमीहरूको अब यहाँ एउटै च्यान बनाइदिन्छु बुझिस्? दाइ तपाईँ गएर पुलिस बोलाएर ल्याउनुहोस्। म यिनीहरूलाई रोकेर राख्छु। ए ठोक यिनीहरूलाई।
मार्ने सपना देख्न छोड दे। मैले चाहे भने तेरो यो शरीरलाई अहिले लासमा परिणत गर्न सक्छु, तर तलाई मारेमा मैले यसको आरोप कसलाई लगाउने? अब तेरो मृत्यु मेरो हातबाट हुनेछ। जसले शक्तिको धन्दालाई गन्दा गर्न खोज्छ, शक्तिले त्यसको सास पनि लिन बन्द गरिदिन्छ। मोहनी मोहनी मेरो आकाशको तिमी चाँदनी, माया पिरती जीवनको धड़कन हो, माया पिरती सुरीलो सरगम हो, माया पिरती जीवनको धड़कन हो, माया पिरती सुरीलो सरगम। थाहा छ बाबा, थाहा छ। मलाई यो चुरा सुहाउँछ। मेरो आकाशको के कुरो हेरिरहेको? बाबु मेरो छोरा तिमीलाई यसो गर्यो। मेरो छोराको हत्या कसले गर्यो? तपाईँको छोराको हत्यारा तपाईँ सामु छ। होइन, म हत्यारा होइन। तपाईँहरूमा माथि गलत आरोप लगाउँदै हुनुहुन्छ। तपाईँहरूमा माथि गलत आरोप लगाउँदै हुनुहुन्छ। हरेक अपराधीहरू आफ्नो अपराध लुक्नको लागि यही बयान दिन्छन्। मेरो छोराले तेरो के बिराइदिएको थियो र मेरो छोराको ज्यान लिएस्? के बिराइदिएको थियो? तेरो बहिनी यहाँ आएको तँलाई मन परेको थियो न त? तेरो बहिनी फिर्ता लिएर गएको भए हुन्थ्यो। किन मेरो छोराको ज्यान लिएस्? किन लिएस्? ल आइज, अब मलाई पनि मार। कमसे कम यो बुढेसकालमा मैले मेरो छोराको चिता जलाएको त हेर्नु पर्दैन। मलाई मार। तपाईँ यति कठोर कसरी हुनुभयो त? एउटै आमाको एउटै रगत पनि फाटेर दुई रङको कसरी भयो त? कसरी भयो? अरूको दाजुभाइले आफ्नो दिदी बहिनीको सिन्दुरको रक्षाको लागि आफ्नो ज्यानको बलि समेत पनि दिन तयार हुन्छन्, तर तपाईँले त आफ्नो बहिनीकै सिन्दुर खोज्नुभयो। यदि तपाईँमा अलिकता मात्रै पनि मानवता भन्ने चिज बाँकी छ भने तपाईँ यहाँबाट गइहाल्नुहोस्। आजदेखि हामी एक अर्काको लागि मर्यौं। अब म आफूलाई एक अनाथ र टुहुरी छु भनेर भन्ठान्छु। आइन्दा तपाईँले यस घरको दैलोमा पाइला मात्र पनि टेक्नु भयो भने तपाईँले आफ्नो पाइला भन्दा पहिले मेरो लास देख्नुहुनेछ। हेर बहिनी, सम्झिनुहोस्, तपाईँको ज्वाइँसँगै तपाईँकी बहिनी पनि मरी। हर
तिमी साथी बना म गुनगुनाउँछु मेरो राग सुना तिमी रागिनी मेरो दिलको तिमी सङ्गिनी मेरो मनको तिमी रागिनी मेरो दिलको तिमी सङ्गिनी मेरो मनको हिँड्नुहोस् दागबत्ती दिनुहोस् आउनुहोस् मूल्याङ्कन गरी निर्णयतर्फ विचार गर्दा पुरानो रेसिपीको कारणले अभियुक्त अविनाश कार्कीले निजको बहिनी ज्वाइँ मृतक अमरबहादुर बस्नेतलाई कर्तव्य गरी हत्या गरेको तथ्य प्रमाणित भएको हुँदा यस अदालतले अभियुक्त अविनाश कार्कीलाई दोषी ठहर गर्दै मुलुक ऐन जनसम्बन्धी महलको दफा 13 को उपदफा 1 बमोजिम सर्वस्वसहित जन्मकैद अर्थात् 20 वर्ष कैदको सजाय गर्ने ठहर गर्दछ। बाबु खाना खाऊ। आँसुले त मानिसको आत्मबललाई कमजोर गराउँछ। तिमीले त आफ्नो आत्मबललाई कमजोर गराउने होइन, तिमीले त बहादुर बन्नुपर्छ। मानिसको आयु लामो छ, यसरी कहिल्यै टर्दैन बाबु। हेर, म यो चार देवल भित्र बसेको वर्षौं भइसक्यो। म मानिस देख्दै थाहा पाउँछु यो अपराधी हो र यो निरपराधी हो भनेर। तिमीलाई कुनै कुनबाट हेर्दाखेरि पनि मैले अपराधी देखिन। तर के गर्छौ, दैवको इच्छा कसले टार्न सक्छ र? आऊ खाना खाऊ। सकेकी छैन, छिटो गर त्यहाँ। सक्छु आमा, रिङ्गटा लाएर टाउको दुख्यो नि। तँलाई काम गर्नु परेपछि त टाउको दुखिहाल्छ नि। जित्त परेको भए त दुख्दैन थियो। अलक्षिणी कहीँ कि नाटक गर्छ। मेरो छोराले तेरो सन्तान के बिराइदिएको थियो? मेरो एकमात्र छोरो, बुढेसकालको सहारा भन्नेले त सौतेली भन्थे। तर मैले कत्रो दुःख गरेर कष्ट गरेर हुर्काएकी थिएँ। पहिले नपचाएको भए आज यस्तो हुन्छ। अलक्षिणी कहीँ कि मैले यो जेलभित्र बिताएको एक एक सेकेन्ड, एक एक मिनटको तैँले बदला चुकाउनु पर्छ। जुन दिन म यो जेलबाट मुक्त हुन्छु त्यो दिन म तँलाई यो दुनियाँबाट मुक्त गराउँछु। हेर, मानिसले परिस्थितिसँग सामना गर्न सिक्नुपर्छ। यसरी कति दिन चल्छ भन त? हिजोको कुरा बिर्सिदेऊ। कसरी बिर्सु? जसको लागि मैले आफ्नो माया तागे, संसार तागे, त्यसले आज मेरो मुख पनि हेर्न चाहदैन। यो सब कुरामा कसरी बिर्सु? बिर्सनु पर्छ। मानिसले आफ्नो बोझ कम गर्नका लागि एक आपसमा दुःख सुख बाँड्नु पर्छ।
तिमीले त सिंह जस्तो सुरो स्याल जस्तो चलाक हुनुपर्छ। यसरी पिल्सिँदै गयो भने तिमी खोक्रो हुन्छौ, कमजोर हुन्छौ। कमजोर त म कहिले थिएँ, नहुनेछु। तर एउटा कुराको दुःख लाग्छ, जसलाई मैले आफ्नो आमा बुवा भाइ सबको माया दिएँ, आज उसले मलाई चिन्ह पनि चिनेन। बुवाको मृत्युपछि सारा बोझ मेरो काँधमा आयो। म आफ्नो आमा र बहिनीलाई सुखी र खुसी देख्न चाहन्थे र त्यही सोचाइ लिएर केही गर्ने उद्देश्यले म सहर गएँ र सहरमा म ट्याक्सी चलाउन थालेँ। ट्याक्सीको रफ्तार सँगसँगै मेरो दिनको रफ्तार पनि बढ्दै गयो र एक दिन एकासी ज्योतिसँग भेट भयो। बिस्तारै बिस्तारै हाम्रो त्यो भेट ट्याक्सी ड्राइभर मेरो माया रेशम बाबा तिम्रो भैभर, मेरो माया रेशम बाबा तिम्रो भैभर। आफ्नो कुरो सबैलाई खोलो, बैमानीको बोलीले मन खोल्यो ट्याक्सी ड्राइभर। मेरो माया रेशम बाबा तिम्रो भैभर, मेरो माया रेशम बाबा तिम्रो भैभर। मलाई छोडी त्यो मन अन्त नघुमाउनु लैले, तिम्रो हातमा मेरो नाम छ कि छैन खै खै। मलाई छोडी त्यो मन अन्त नघुमाउनु लैले, तिम्रो हातमा मेरो नाम छ कि छैन खै खै। भेटोदा जुन तारा खसल छौ, जहाँ पुग्यो उही माया बसल छौ के ट्याक्सी ड्राइभर। भेटोदा जुन तारा खसल छौ, जहाँ पुग्यो उही माया बसल छौ के ट्याक्सी ड्राइभर। ट्याक्सी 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 ड्राइभर, ट्याक्सी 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 ड्राइभर। मेरो माया रेशम बाबा तिम्रो भैभर, मेरो माया रेशम बाबा तिम्रो भैभर।
पछि पर्ने हो कि भारा चिन्ने गाह्रो बुझ्ने गाह्रो तेरो पाते छारा मायासँग फसेपछि पर्ने हो कि भारा नहिरा पत्थर बनी आँखै भरि घुम्दा छेउ फनफनी ए ट्याक्सी ड्राइभर नहिरा पत्थर बनी आँखै भरि घुम्दा छेउ फनफनी ए ट्याक्सी ड्राइभर ट्याक्सी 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 ड्राइभर ट्याक्सी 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 ड्राइभर मेरो माया रेशम बाबा तिम्रो फाइबर मेरो माया रेशम बाबा तिम्रो फाइबर पहिरो भन्दा पिराती गहिरो फकाउनेको मैयालाई छ गहिरो ट्याक्सी ड्राइभर आफ्नो कुरो सबैलाई ठुलो बेइमानीको बोलीले मन खुल्यो ट्याक्सी ड्राइभर ट्याक्सी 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 ड्राइभर ट्याक्सी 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 ड्राइभर मेरो माया रेशम बाबा तिम्रो फाइबर मेरो माया रेशम बाबा तिम्रो फाइबर यसरी दिन प्रतिदिन हाम्रो प्रेम बढ्दै गयो दिनमा एकपटक एकअर्काको अनुहार हेरेनौँ भने छटपटी महसुस हुन्थ्यो हामीलाई हाम्रो त्यो चोखो मायालाई दुनियाँको आँखा लागेर होला चाँडै निधा मिलाइदियो एक दिन एक्कासी मेरो घरबाट आमा सिकिस्ती हुनुहुन्छ भनेर चिठी आयो त्यो चिठी लिएर मैले ज्योतिको घरमा गएर उसलाई आफ्नो बाध्यता सुनाएँ उसले पनि मेरो बाध्यतालाई बुझेर आज तिमीलाई पहिलो पटक आमाको दुधको भारा तिर्ने मौका आएको छ तिमीले यो मौका चुकाउनुहुन्न जाऊ गाउँ गएर आमाको सेवा गर तर ज्योति के तिमी सधैँका लागि जाँदैछौ र मेरो चिन्ता नगर बरु आमाको राम्रोसँग उपचार गर म तिमीलाई पर्खिरहनेछु ज्योति तिमीलाई एक्लै छाडेर म एक्लै कहाँ छु र मसँग तिम्रो माया र तिम्रो विशाल हृदय पनि त छँदैछ नि ज्योति यो आँसुलाई सम्हाल जब म तिम्रो घरमा जन्ती लिएर आउँछु तब यो आँसुको जरुरत पर्दछ मलाई आँसु ल्याएन आँसुले बिदाई गर यसरी म गाउँ फर्किने बित्तिकै आमाको मृत्यु भइसकेको रहेछ बहिनीलाई एक्लै गाउँमा छाडेर शहरमा जान पनि आत्माले मानेन र यो सब कुराको जानकारी दिन मैले ज्योतिलाई एउटा चिठी लेखेँ उनले पनि मेरो चिठीको लगातार जवाब पठाइरहन् तर पछि गएर मैले उसलाई चिठी लेख्न बन्द गरिदिएँ किनकि उनीसँग टाढा हुनुपर्ने मेरो बाध्यता थियो र त्यो बाध्यता थियो मेरी बहिनी र यसरी उसले पठाएको एउटा पनि चिठीको जवाफ नपाएपछि उसले पठाउने चिठीको क्रम पनि कम हुँदै गयो र पछि गएर त शून्य नै भयो अहिले उनी कता छिन् के गर्दैछिन् कहाँ छिन् केही पनि थाहा हुन सकेन आखिर मैले यो सब मेरो बहिनीको लागि नै गरेँ तर आज आएर मेरो बहिनी धैर्य गर
भगवानले जो गर्छन् भलै गर्छन्। कुन चाहिँ ढाडे बिरालोले सधैँ दुध चोरेर खाँदो रहेछ भनेको त? यो 2 खुट्टे ढाडे पो रहेछ। गाईलाई घाँस काटेर हाल्ने म, पकाएर सोर्ने म, दुध दुने म, चोरेर खाने त? आफ्नो अर्को दुध झिकेर खानलाई चोरेको हुन्छ क्या? बज्जे हेर्न, अझ मुखै लाग्छ। मुख सुक्या दिन्छु। ल त्यहाँ हेर त, अहिले बुढीको नाक साक पत्काइदिन्छु। अनि के रे त बज्याले मेरो नाक फुटाउने रे? तेरो जन्मा र छोरोले मेरो टाउको फुटाइदियो। मामा चाहिँले मेरो छोरोलाई मार्यो, यो चाहिँ मेरो ज्यानको पछि लागिरहेको छ। पाजी कहीँको पक। अब यो घरमा कि तिमीहरू मात्रै बस्छौ कि म मात्रै बस्छु? आतिश, यसरी आफूभन्दा ठुलो मान्छेलाई हिर्काउँछन्? त अब ठुलो भइसकिस्। मलाई कति सताउँछस् भन्छ? अनि चौबडीले मलाई पहिले किन हिर्काएको? सानो मान्छेलाई ठुलो मान्छेले पिट्छ पनि गाली पनि गर्छ। आज त मैले केही पनि गरेको छैन। भोलि पनि चौबडीले मलाई त्यस्तै गर्यो भने म त्यसको दास हात हार्छु। आतिश, आतिश, म पनि स्कुल पढ्न जान्छु है। हेर्नुहोस् न, सबैजना जाँदैछन्। जसकोलाई कसले स्कुलमा भावना लिन्छ रे डाका? त जन्मरा हुन्छ जन्मरा। तैँले त हातमा किताब होइन खन्ती लिएर हिँड्यो हुन्छ खन्ती। आमा, तँलाई त्यस्तो चित्त दुख्छ भने चित्त नदुख्ने ठाउँमा छोरो लिएर जान। किन यहाँ दुनियाँ अगाडि बेइज्जत गरेर बस्छस्? पहिला जान्छ तेरो छोरी इज्जत छैन हामी। अहिले घिसित पकाउँछु। अनि आतिश, तैँले त हातमा किताब होइन खन्ती लिएर हिँड्यो हुन्छ खन्ती। त डाका हुन्छ डाका। टाउको फुट्यो किन हैन? तिमीहरू स्कुल पढ्ने? जब म नै स्कुल पढ्दिनँ भने तिमीहरू कसरी पढ्न सक्छौ? अब यहाँ त्यही हुन्छ म त
बच्चा जन्मेकाई यो बसतीका बाँदर हो तिमीहरू यहाँ किन बस्छौ यो गाउँ छोडेर बसतीले घर बस्छ टन्ड खिच्छ त पाउँछौ हेर यहाँ हेर त एक वर्ष पनि बाँकी छैन अब यही दिनमा चाहिँ के गर्नु यो खानु मिल्दैन यही टाउका यो पनि मिल्दैन यो 7वटा छोरा कि आमा होइन किन गएको सुक्ने गरी कराएको के भयो त्यो आइते कहाँ हो खै त्यो मनामा त मैले कुन दिन जन्म दिन्छु छोरा भनौँ भने छोरीको जस्तो व्यवहार छ मैले तँलाई कतिचोटि भनेको थिएँ त्यो रताउनीमा केटा बनेर नाच्नु रहर छोड्दे भनेर तेरो कानमा बतास लाग्यो होइन अहिले हेर कस्तो अप्ठ्यारो अब जे गर्ने उमेर भयो ज्वाइँ खोज्ने कि बुहारी खोज्ने खै त्यो मराको पिरले गरेर त मेरो आदि ज्यानै जान लागिसक्यो अब फेरि कतातिर गएर लिपस्टिक र पडल जस्तै होला सिद्ध्याउने म त्यसले आइत यहाँ आइत हेर यो मरालाई म के भनौँ आइते भनौँ कि आइटी भनौँ छि बा पनि खाली अर्काको नाम मात्र बिगार्छ म त अहिले बिहे त गर्दिनँ के म त भोलिपछि ठुलो मान्छे भएपछि मात्रै बिहे गर्छु बुत्र भन्छ ठुलो मान्छे पढ्नु गुन्नु केही छैन ठुलो मान्छे भन्ने घरको जेठो छोरो उहाँ 6-7जना भाइहरू छन् तालेर यसो घरको रेखदेख गर्नुपर्छ नि घरको रेखदेख गरेर आफ्नो बाउको काँध हल्का गर्यो भने छैन उल्टो लिपेटेर पाउडरमा पैसा सिद्ध्याएर आफूले कमामा थपाउँथे बाबा त्यस्तो जब पैसा कमाउन हामी पनि सक्छौँ अझ हेर न भन्छ अहिले म अहिले तिर्दिन्छु अहिले म नि 4 पैसा कमाएर देखा त 4 पैसा त के म तिम्रो अगाडि 4000 कमाएर देखाउँछु के बाउला कुरा गर्छु मरा के गरेर कमाउँछस् तैँले 4000 कमाउँछु नि जसरी भए नि अब हेर्दै जानुहोस् म सर गएर के गर्छु मीठा मीठा सपना तिमीलाई सुन्दर सुन्दर विपुला तिमीलाई चंचल चंचल प्रीत गंगाला पल पल मलाई तिमी अगाला साँचेको यो प्यार तिमीलाई प्रीतिको संसार तिमीलाई के गर्ने अब छोराछोरी जतिसुकै कुलङ्गार भए पनि आमाको मन मान्दो रहेनछ हेर न अलिक गतिलो छोरो जन्मावे के पो गरिदियो हो यसले त्यस्तो कुलङ्गार जन्माउँदा त यसो भन्छे अहिले पनि कता जाँड खाएर ढलिरह होला मलाई जिउन देऊ जिउन देऊ मलाई जिउन देऊ मलाई जोगा पनि खुल्लै जिउन देऊ मलाई जिउन देऊ मलाई आज पनि रक्सी खाएर आइस रक्सी खाएर होइन आमा पिएर आएको चुप लाग जुन छोराले आफ्नो एक्ली आमाको दुःख पीडा बुझ्दैन त्यो छोरा होइन कलङ्क हो कलङ्क तैले गर्दा आज सारा गाउँलेहरू म माथि थुक्छन् ध्यानमा राखो आमा भन्छन् मलाई के यही दिन देख्नको लागि मैले तँलाई हुर्काएकी थिएँ आजकै लागि मैले यस्तो बनाएकी थिएँ मेरो बाबुको मृत्युपछि मैले तँलाई कति दुःख र कति कष्टले हुर्काए यो कुरा तैले कहिले पनि बुझ्ने कोसिस गरिनस्
म किन बाँचेकी छु, कसको लागि बाँचेकी छु? तेरो लागि अति, तेरो लागि। तर तैँले मलाई आज आएर यति दुःख र कष्ट दिन्छस् भन्ने थाहा पाएकी भए म पनि तेरो बाबुसँगै मर्ने थिएँ, तेरो बाबुसँगै मर्ने थिएँ। कम से कम माता दुनियाँको अगाडि शिर त झुकाउनु पर्ने थिएन मलाई। आज तेरो बाबु जिउँदो हुनु भएको भए तैँले मलाई यति हेर्न सक्ने थिएन सतीश। त मेरो गर्वमै किन छोइरहन्? कम से कम आफूलाई बाज भनेर चित्त त बुझाउन सक्ने थिए। आमा, आजदेखि मै तेरो आमा। आज तेरो बाबु जिउँदो हुनु भएको भए तैँले मलाई यति हेर्न सक्ने थिएन सतीश। त मेरो गर्वमै किन छोइरहन्? वनस्पतिरसोधूपं गन्धाभ्यं समनोहरमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृहीताम्। आमा, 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 अतिश घर छोडेर गएछ। चिट्ठी त्यसै भएछ त नि गाउँलेहरूले त आनन्दले सुत्न पाए नि। के भन्नुभएको आमा? त्यस्तो जे जस्तो भए पनि त्यो मेरो छोरा हो, मेरो कलेजोको टुक्रा हो। तैँले त्यही कलेजोको टुक्रा भन्दा भन्दै त्यसले हाम्रो टाउकोमा टेकिसक्यो। त्यस्तो छोराको मुख हेर्नु भन्दा मरेकै बेस। आमा, तैँले यसरी मलाई चटक्कै छोडेर जाने थाहा पाएकी भए म तँलाई कहिले पनि गाली गर्ने थिइनँ छोरा। त कहिले सहर नगएको मान्छे कसरी बस्छस् होला? त्यो भिडभाड, त्यो रामछम्मा। हेलो छोरी, तिम्रो घर फर्किने टाइम भएन भने? ओ कमान ड्याड, भर्खर त 12 बज्दैछ। भर्खर 12 रे? मलाई अरू केही कुरा थाहा छैन छोरी, तिमी चाँडै आऊ बस। ओके ड्याड, ओके, आई एम कमिङ। कम सुन डार्लिङ। सर, यो फाइल तयार भयो। त्यो टेबलमा राख्दै गर, म आउँछु। You stupid! छोड मेरा हात। कसरी छोड्ने? रक एन्ड रोल गर्ने हैन? गाइस, रक एन्ड रोल। बोल बेबी बोल, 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 रक एन्ड रोल। बल्ल त म कोठाभित्र छिरिङ। हेलो हेलो हेलो, होइन कोदालो। त्यही कोदालोले गर्दाखेरि मेरो बाउ खोलामा हाम फालो।
अनि को बोलो? ए पागल, ड्याडीलाई फोन दे छिटो। रुसका माइसा? हस् सर, रुसका माइसाको टेलिफोन सर। हेलो छोरी, तिम्रो अझै घर फर्किने टाइम भएको छैन भने? ड्याडी म एभरेस्ट नर्सिङ होमबाट बोल्दैछु। एभरेस्ट नर्सिङ होम? के भयो छोरी? आर यु ऑल राइट? ड्याडी हजुर पहिला यहाँ त आइसक्यो। ओके, आई एम कमिङ छोरी। छोरी, आर यु ऑल राइट? के भयो तिमीलाई? ड्याडी मलाई त केही पनि बसेन, तर उसलाई। ड्याडी जब म डिस्कोबाट निस्के केही गुन्डाहरू आएर मलाई एट्याक गर्न थाले, तब उसले मलाई। त्यसकारण त म तिमीलाई सधैँ भन्छु छोरी, राति बाहिर ननिस्क भनेर। थ्याङ्क यू यङ म्यान। आज तिमीले मलाई तिम्रो ऋणी बनाएको छौ। अनि के काम गर्छौ तिमी? अहिलेसम्म त एउटै काम भइरहेको छ, त्यो हो काम खोज्ने काम। डोन्ट वरी, पहिला तिमी आफ्नो स्वास्थ्य ठिक पारो, काम म तिमीलाई दिन्छु। थ्याङ्क यू सर। आजबाट हामी एक अर्काको लागि मर्यौं। अब म आफूलाई एक अनाथ र टुहुरी छु भनेर भन्छन्छु। आइन्दा तपाईले यस घरको दैलोमा पाइला मात्र पनि टेक्नु भयो भने तपाईले आफ्नो पाइला भन्दा पहिले मेरो लास देख्नुहुनेछ। लास। बुझिस्टेन्टे, पैसाले पैसा तान्छ भनेको यही हो। अब हाम्रो आँखा अगाडि लाखौं पति मान्छे आज अरबौं पति भयो। बुझिस्टेन्टे, के गर्ने? यहाँ एउटा फ्याक्ट्री थियो नि, वेलकम आतिश, वेलकम। आज तिम्रो परीक्षाको दिन हो। सरकारी जागिरको लागि पढाइ र सोर्सफोर्सको आवश्यकता पर्छ, तर हाम्रो काममा यो सोर्सफोर्सको केही काम छैन। हाम्रो काममा त केवल बल र दिमागको खेल मात्रै हुन्छ। र मलाई आशा छ तिमी दुईटै कुरामा अवश्य पास हुन्छौ। मलाई आशीर्वाद दिनु सर, मेरो यो पहिलो प्रयास सफल होस्। अवश्य सफल हुन्छ, किनकि प्रयास नै सफलताको पहिलो कदम हो। बेस्ट अफ लक। थ्याङ्क यू सर। थ्याङ्क यू। स्मार्ट बॉय।
आजसम्म मेरो पन्जाबाट कोही पनि त बच्चा छस्, काम छैन कि त यहाँबाट गइहाल। मलाई पूरा विश्वास थियो तिमी आफ्नो काममा पूर्ण सफल हुन्छौ भने। उमेरमा मोज र पार्टीमा भोज गर्नै पर्छ। टेक इट। आजको रात पूरा कान्तिपुर तिम्रो साथ।
गर प्रहार म पनि खादिन माया महार नि मायालु घुमाउला देवतालेमा मायालु घुमाउला देवतालेमा नौडी से काटेर पोखरा जाऊं मल खोर लिएर मछली खाऊं चोक चोक मायाको कसम खाऊं पिरती भागेर जुनी बिताऊ नि मायालु घुमाउला देवतालेमा नि मायालु घुमाउला देवतालेमा चप्पला अप्पला हर एक सुरमा गुण केसरीको फुल्ली शिरमा हिँड्या सखिली कान ओरिपरि अमरावती कान्तिपुरी नगरी अङ्कल मायाको आगो लाग्यो कि बोलाऊ कि दमकल ए अङ्कल मायाको आगो लाग्यो कि बोलाऊ कि दमकल तानी सुंदरी उतानी सुंदरी ए मेरी सुंदरी ओ मेरी सुंदरी तिम्रो हिँडाइ फुटुक्कै पार्ने तिम्रो हिँडाइ नि मायालु घुमाउला मेरो कालेमा हो मायालु घुमाउला मेरो कालेमा दमक बजार कटाउला दर्दली सहर घुमाउला तिम्रो मेरो चिना देखाउला मायाको घरदम बसाउला नि मायालु घुमाउला मेरो कालेमा नि मायालु घुमाउला मेरो कालेमा अङ्कल मायाको आगो लाग्यो कि बोलाऊ कि दमकल अङ्कल मायाको आगो लाग्यो कि बोलाऊ कि दमकल तानी सुंदरी उतानी सुंदरी ए मेरी सुंदरी ओ मेरी सुंदरी यो छाती तिमी है तिमी नै छ सुंदरी यो मेरो झुकझुकीमा तिमी नै छ सुंदरी अङ्कल मायाको आगो लाग्यो कि बोलाऊ कि दमकल ला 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 तानी सुंदरी उतानी सुंदरी ए मेरी सुंदरी ओ मेरी सुंदरी आमा आज मैले आफ्नो कर्तव्यलाई एकातिर पन्छाएर मातृत्वको बसमा यस घरलाई छोडेर जान बाध्य भएकी छु मलाई माफ गरिदिनुहोस् आमा बिहाल्नुहोस् कुछ भी ठीक छ एकदम बढिया छ भन्नुहोस् के दिउँ सुन्तला केला मलाई त पोटिलो पोटिलो ठुलो ठुलो दुईटा च्याउ दिनुहोस् न दुईटा एउटाको 10 रुपियाँ दुईटाको 20 रुपियाँ परिहाल्छ नि दुईटाको 20 रुपियाँ उनीहरूलाई चाहिँ 1 किलोको 20 रुपियाँ दिने मलाई चाहिँ दुईटाकै 20 रुपियाँ उनीहरूलाई चाहिँ के देखेर सस्तो ममा चाहिँ त्यस्तो के कमी छ र हुनु पर्यो नि थुतुनो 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 मेरो रूप देखेर जहाँ पनि यस्तो हेला अब सुरु हुन्छ काठमाडौँमा मेरो खेला
damn cool. What's right, man? Because anytime we come outside, can't find understand the body. Oh, baby, don't break my heart, don't break my heart, 'cause I've been waiting for a long, long time. Baby, don't break my heart, 'cause I've been waiting for a long, long time. मेरा दिल तेरे से है उका मेरो बोदे बोदे नाली मेरो छुटे आमी सीता ना जनले आमा चले कुटे हाय लामो को आयो हाय यो म के देख्दैछु कतै मैले सपना त देखे होइन होइन रहेछ दुख्यो सपना त होइन रहेछ भाइले तिमी त्यस्तो रूप लिएर गएको थियौ कि फेरि यस्तो रूप लिएर आयो कतै तिमीले आफ्नो इज्जत लिलाम गरेर आएनौ फलफुल तरकारी खोइ त माइली होइन मेली मेली मेरो नाम आज कि मेलिना ल ल ल लामा लामा होइन तिम्रो नाम पनि लामु ल ल ल ल भाइ छा मैले त्यो फलफुल तरकारी किन्ने पैसा त सबै यसमा खर्च गरेँ नि यसमा खर्च गरे सत्यनाश सत्यनाश गरिहाल्यौ नि तिमीले हेर तिमी बस पारमा खानु नपाएर छटपटे हिँड्दाखेरि मैले टपक्क टिपेर यहाँ यत्रो दुःख गरेर राखेको सबै बिर्स्यो तिमीले बिर्स्या छैन मैले त यो सब तिमीले तिमी तिमी खुसी हुन्छौ कि भनेर गरेको लामो लामो आइया बेली यो के गरे तिमीले मलाई सत्यनाश पार्यो अब यो मेरो रूप कसलाई देखाऊ पुग्यो तिमी कति राखौ 2 चम्चा अनि आज ड्याडी कता जानुभयो नि खोइ ड्याडी त आज बिहानदेखि होसिन्न किन र हामीलाई भेटेर तपाईलाई कुनै अफसोस भयो कि क्या हो हैन मैले त्यो भन्न खोजेको हैन शक्ति खरायो र कछुवाको चाल त तैँले देखेको छस् तर अब मैले चल्न लागेको चाल अलि टेढो हुन्छ हेर्दै छ एनीवे अहिले म जान्छु पछि फेरि फोन गरेर आउँला कसले गर्यो यो सब को आएको थियो यहाँ एउटा जङ्गली जस्तो मान्छे आएको थियो अनि त्यसले हामी दुईजनालाई बाँधेर महेश साहबलाई के भयो महेश साहबलाई महेश साहबले त्यसले बोकेर लग्यो त्यसले बोकेर लग्यो अनि तिमीहरूले त्यसलाई सजिलैसँग जाने दियो नामर्द यो शक्तिको शक्ति हेर्ने चाहना फेरि कसमा जाग्यो हो त्यो हेलो शक्ति अब बिस्तारै बिस्तारै तेरो शक्तिमा ह्रास आउँदैछ भस्म हुन्छस् त मेरो रापबाट को छ के चाहन्छस् मबाट म त्यो व्यक्ति हुँ जसलाई तैँले बिना कुनै गल्ती 20 वर्षसम्म कारागारको सजाय दिलाएको थिइस् र त्यो 20 वर्षमा म भित्र यति बारुद भरिएको छ
कि त्यो विस्फोट हुँदा तैँले आफूले आफूलाई चिन्ने छैनस्। त जोसुकै होस्, तर भुक्दो रहेछस् बढी। र मलाई भुक्ने कुकुर होइन, टोक्ने कुकुर मन पर्छ। त्यसो मेरो एउटा भोकाइ पनि सुनिहाल। हेलो ड्याडी, ड्याडी मलाई बताउनुहोस्। छोरी, छोरी तिमी ठिक छौ? अब भन्, तँलाई भुक्ने कुकुर मन पर्छ कि टोक्ने कुकुर? You bastard! I'll kill you! मलाई मार्ने सपना देख्न छोड्दै शक्ति। आजसम्म तैँले जे जति गर्नु थियो गरिसकिस्। अब गर्ने मेरो पालो। तेरो दुश्मनी मसँग छ। त्यसको बदला मेरो निर्दोष र अबोध छोरीसँग किन लिनेछस्? हो, त्यस्तै निर्दोष र अबोध मेरो बहिनी पनि थिए। तर कति सजिलै तैँले त्यसको सिउँदो खोसिदिस्। देखिस् आफ्नो रगतको कति माया लाग्दो रहेछ। त सिर्फ 20 मिनटमा यति छटपटाउँदैछ शक्ति। म त पछिल्लो 20 वर्षदेखि आफ्नो बहिनीको लागि छटपटाउँदैछु। अब छटपटाउने तेरो पालो। हेलो हेलो बास्टर्ड, जसले शक्तिको धन्दालाई गन्दा पार्न खोज्छ, शक्तिले त्यसको सास पनि बन्द गरिदिन्छ। आदेशलाई फोन कर। सर, आतिश इन लाइन। आदेश, मेरो कुरा ध्यानले सुनो। अबोध केटीलाई तिर्खा र भोकले मार्ने मेरो उद्देश्य होइन। मेरो दुश्मनी त तिम्रो बाबुसँग छ। लिउ पानी खाऊ। पाइँदैन मलाई तपाईँको सहानुभूति। मेरो रिसले आफ्नै विनाश गर्छ। मान्छे खानको लागि बाँच्ने होइन, बाँच्नको लागि खानुपर्छ। डराउनु पर्दैन, म आइहालेँ नि। परेन छिटो जाऊ बस। आतिश, यही हो मलाई किडन्याप गर्ने आतिश। तिमी गएर पुलिस लिएर आऊ, म यसलाई यहीँ रोक्छु। चार जाऊ।
मलाई त मारिस मारिस, अब मेरो छोरालाई पनि बाँड्न चाहन्छस्? बहिनी, म तिम्रो लोग्नीको हत्यारा होइन। बहिनी, मलाई बुझ्ने कोसिस गर, म तिम्रो लोग्नीको हत्यारा होइन। त हत्यारा होस्, हत्यारा। म तिम्रो लोग्नीको हत्यारा होइन, होइन, होइन। ठीक भनिस् तैँले। बहिनी, यही हो तिम्रो लोग्नीको हत्यारा, यही हो। तेरो लोग्नीको हत्यारा यो होइन। तेरो लोग्नीको हत्यारा म हुँ, म। अब सुरु हुन्छ ताण्डव नृत्य। शक्तिको धन्दालाई जसले गन्द गर्न खोज्छ, शक्तिले त्यसको सास बन्द गरिदिन्छ। आज तिमीहरूको एउटै ज्यान मेरो यो काल सेनाले गर्छ। आगमन!
जुन दिनदेखि तेरो कुनियती आँखा मेरो घरमा पर्यो त्यस दिनदेखि तैले मबाट खुसी भन्ने शब्द नै खोसेर लिएको छस्। तैले हामी दाजु बहिनीको सम्बन्धमाथि जुन धर्म सङ्कट खडा गरेको थिइस् आज तेरो मृत्युसँगै त्यसको पनि अन्त हुनेछ। तेरो पापको घैँटो भरिएको छ। हरेक पापीको अन्त्य पुजाको जस्तो हुन्छ। सक्सेस हुने भाग भागेर कहाँ जान्छ शक्ति? आज तँलाई स्वयं यमराजले पनि बचाउन सक्दैन। आफ्नो मृत्युको सलामी ले।